आज हामीसँग कुराकानीमा हुनुहुन्छ पूर्व राजदूत तथा नेपाली कांग्रेसका नेता दिपकुमार उपाध्याय। उपाध्यायज्यू, यहाँलाई स्वागत छ। धन्यवाद छ। म सिधै प्रश्न प्रवेश गर्न चाहन्छु। यत्रो इतिहास र गरिमा भएको नेपाली कांग्रेस पार्टी आज कहाँ छ भन्ने प्रश्न धेरैले गर्न थालेका छन्। छन त सरकारमा छ, तैपनि अरू उपस्थितिको आधारमा सत्तारूढताको होड हेर्दा अरू पार्टी र कांग्रेसमा के अन्तर देख्नुहुन्छ? तपाईँ आफै पनि लामो समयदेखि अभ्यस्त र एउटा वरिष्ठ तहको नेता हुनुभएकोले यो प्रश्न राखेको। अब हामी हेर्नुहोस्, अब इमान्दार बन्नुपर्छ र यो कुरा स्वीकार्नुपर्छ कि हामीले पनि राम्रोसँग पार्टीको व्यवस्थापन गर्न सकिरहेका छैनौँ। 4 वर्षमा हुनुपर्ने अधिवेशन हुन सकेको भए आज यो मुलुकको दुरावस्थामा अवश्य नै कांग्रेसले राम्रो गर्न सक्थ्यो, त्यसलाई म स्वीकार्छु। अब 4 मा सकिएन, 5 मा सकिएन, 5.5 मा सकिएन, अन्तिम बेला पनि के हो भन्ने कुराको अहिले छ। त्यसलाई चाहिँ हामीले हेर्नुहोस्, अब नेताहरूलाई घचघच्याइ छौँ कि समस्या छ, तर इच्छा शक्ति हुनु पऱ्यो समाधान गर्ने। इच्छा शक्ति हो भने समाधान फेरि सम्भव छ, होइन भने सबैले एउटा आफ्नो चाहिँ निजात्मक स्वार्थ, अब पार्टीको स्वार्थ, देशको स्वार्थ भन्दा पनि निजात्मक स्वार्थलाई प्राथमिकता दिँदाखेरि तृष्णालाई हेर्नुहोस्, तृष्णाको कुनै चाहिँ त्यसको चाहिँ अब अन्त हुँदैन। त त्यसलाई पनि तपाईँहरूले चाहिँ ध्यान दिनुपर्छ भनेर चाहिँ हामी भनेका छौँ। आशा गरौँ अब के होला। जुन अहिले तपाईँले भन्नुभयो स्थिति चाहिँ बडा भयावह छ। हेर्नुहोस्, किनभने जसरी हाम्रो भातृ संस्थाहरू समयमा आवधिक निर्वाचन हुन सकेर ती भुत्ते भए, निष्प्राण भए र आज चाहिँ भनेर कता छन् भनेर खोज्नुपर्ने स्थिति छ। पार्टी पनि ती अवस्थामा पुग्छ कि भन्ने चिन्ता छ। अब अहिले पनि भन्नु न, अब तपाईँको यत्रो क्रियाशील सदस्यता कतिचोटि म्याद बढाउँदाखेरि पनि अब निष्पक्ष निर्वाचनको लागि त्यो प्रकाशित हुनैपर्छ। प्रकाशित भएपछि कुनै गलत नाम परेको छ, आवश्यक नाम छुटेको छ भने निर्वाचन समितिले त्यो पर्याप्त समय पाउनुपर्छ। त्यसको कुनै प्रबन्ध देखिन्न। यो सब चाहिँ वैज्ञानिक व्यवस्थापनको लागि ठुलो चुनौती हो र पारदर्शिताको लागि जुन हाम्रो विधान, नियम, निर्देशिका भन्छौँ त्यसको चाहिँ निष्पक्ष कार्यान्वयनको लागि अहिले शङ्का चाहिँ उठिरहेको छ। यहाँलाई अवगतै छ, लामो समयदेखि प्रतीक्षित कांग्रेस महाधिवेशन फेरि जरिवाना तिरेर मङ्सिरमा सरेको अवस्थामा छ। नयाँ सत्ता, शासकीय हेराफेरी र परिवर्तनको जत्रै कुरा गरे पनि पदीय भोक राखेर एउटै व्यक्ति पार्टी सभापति र अरू तहमा पदासीन भएर नै भोट देखिएको छ। अहिले पनि यो स्थिति किन र कसरी आएको हो? अब हेर्नुहोस्, वर्तमान नेतृत्वले विगतबाट पाठ सिक्न सकेन। टाढा नजाउँ, काङ्ग्रेसको इतिहास हेर्ने हो भने अब आइसकेको, मुखमा परिसकेको प्रधानमन्त्रीको पद गणेश मानजीले छोड्नलाई 1 मिनट पनि लाउनु भएन। म होइन, मेरो मित्र कृष्णप्रसाद भन्न। त्यस्तै किशुनजीको नाममा काङ्ग्रेसको बहुमत आयो अन्तिममा र आफ्नै दलमा अविश्वास आएपछि अब अहिले पनि विजय गजदारजी जीवितै हुनुहुन्छ, खुम्बाजी बित्नुभयो। उहाँहरूले आएर चाहिँ होइन किशुनजी हामी म्यानेज गर्छौँ, खालि कन्सेन्ट चाहियो भन्दाखेरि उहाँले पनि एक मिनट लगाउनु भएन। हात जोडेर बडा विनयशील मान्छे, बाबु तिमीहरूले भन्यो म अनुग्रहित छु, तर म चाहिँ मेरो परमेश्वरसँग कुरा गर्छु, त्यसपछि पार्लियामेन्टमा आफ्नो कुरा राख्छु भन्नु उहाँ सरक्क पन्छिनु भयो। उहाँले पार्टी पनि जोगाउनु भयो, लोकतन्त्र पनि जोगाउनु भयो। कुनै किसिमको चाहिँ आफ्नो चाहिँ त्यागले, आफ्नो चाहिँ भन्दैन अटुट निष्ठाले गर्दाखेरि त्यो खतरा आउँदिनु भने त आज हेर्नुहोस् त, आज कसरी पुग्ने र पुगेपछि कसरी चाहिँ भन्दैन अन्तिम समय पनि त्यो चाहिँ रहने भन्ने अब नैतिकता, मूल्य, मान्यताको यसरी चाहिँ ह्रास हुँदैछ, यसरी स्खलन हुँदैछ। हेर्नुहोस्, त्यसैको यो पराकाष्ठा हो। यो चाहिँ भन्दैन नेपाली समाजको चरित्र नै भन्यो। म एउटा पार्टी, हाम्रो मात्रै पार्टी भन्दिनँ, सबै पार्टीमा, समाजमा आज त्यो व्याप्त छ। मलाई चिन्ता छ कि यसलाई कसरी कहीँ न कहीँ यसको चाहिँ पटाक्षेप हुनु पऱ्यो नि त। यो बारेमा नेताहरूमा चाहिँ अझै पनि मैले चाहिँ त्यो एउटा चिन्ता, चासो, सुहुस छैन। गाम्भीर्यतालाई बुझेर समय चक्र त यति बलवान छ देवेन्द्रजी कि हेर्नुहोस्, अब यसले कसैलाई पनि क्षमा गर्दैन, ठुलो सानो भन्दैन। यसले भन्दैन अब दण्ड चक्र चलेपछि त त्यसबाट दण्डित हामी पनि हुनैपर्छ। त्यो चाहिँ मलाई चिन्ता छ। अहिले भन्नलाई सबैले भन्नुहुन्छ, आफैबाट सुरु गर्दाखेरि कुरो तपाईँबाट सुरु गरौँ। भारतमा राजदूत प्रशासन रहेकै बेला चुनाव लड्न भनेर सत्ता शक्तिको थप अपेक्षा गर्दै घर फर्कनु भयो। एउटा तबकामा पुगेपछि सल्लाहकार अथवा विज्ञ समूह बसेर पनि काम गर्न सकिन्छ। अब फेरि निर्वाचनको मुखमा हामी छौँ। तपाईँ आफ्नै बारेमा के भन्नुहुन्छ? बडा राम्रो प्रश्न गरिदिनु भयो। हेर्नुहोस्, मनुष्य जीवनको सबभन्दा सुन्दर पक्ष यही हो। हामीले अरूलाई त सुधार्ने हो, अरूको लागि प्रयास गर्ने हो, तर आफूले गर्ने भनेको
आफ्नो निर्णय भनेको चाहिँ निजात्मक हो। नेपालको संविधान कानुन वा कसैले पनि नैतिकता भन्ने कुरालाई कतैबाट फेरि त्यसलाई चाहिँ एउटा के भनेदेखि अब निर्देशित गर्न सक्दैन। त्यो आफैले त्यो स्वयं आफ्नो चाहिँ एउटा निर्धारण र निर्णय गर्ने हो। त्यसमा मेरो चाहिँ हेर्नुहोस् इच्छा के छ भन्दा अब एउटा सौभाग्यशाली व्यक्तिमध्येको म हुँ। मेरो एउटा पृष्ठभूमि चाहिँ सामाजिक जीवन हो, सामाजिक कार्यकर्ता हुँ। अब राजनीति त आइलाग्यो। 2038 सालदेखि नै लगातार प्रत्यक्ष निर्वाचन लड्ने सौभाग्यशाली व्यक्तिमध्ये म हुँ। कतिचोटि जित्यो, कतिचोटि हार्यो, त्यो अर्कै पक्ष हो। तर जे पनि आफ्नो एउटा जनाधार, आफ्नो लोकप्रियता आफ्नो ठाउँमा छ। त्यो तपाईँहरूले पनि खेर बुझ्दाखेरि हुन्छ। तर अब चाहिँ म केही दिनपछि नै भन्दैन, म 70 वर्ष पुग्दैछु। त हामीले गर्ने के त? कुण्ठा यसलाई चाहिँ भन्दैन अब खालि लिएर पनि काम छैन। त आफूले चाहिँ गर्नु पऱ्यो। त्यो गर्ने चाहिँ निर्णय चाहिँ मेरो भनेपछि मैले कमसेकम यसपालिको चुनावमा नेताहरूलाई भने कि अब म यसपालिको निर्वाचन लड्दिनँ। तपाईँहरूको गुटबन्दी, भागभण्डा यसले गर्दाखेरि देश चाहिँ बर्बाद भयो, पार्टी पनि बर्बाद भयो। त कमसेकम तपाईँहरूलाई पनि यो चाहिँ लागोस् कि अब कतै न कतै जुन त्याग, तपस्या, निष्ठा, आदर्श भन्ने कुरा त अब टर्च बालेर चाहिँ त्यो मान्छेभित्र खोज्नुपर्ने बेलामा एउटा मैले तपाईँहरूलाई एउटा चाहिँ के भनेदेखि प्रतीकात्मक भए पनि नि म चाहिँ किन मलाई चाहिँ हेर्नुहोस् परमेश्वरको यत्रो कृपा भयो, सबैको यत्रो शुभेच्छा भयो, जनताको सहयोग भयो कि नामबाट मान्छेले चिन्ने भयो भने मैले किन पदको लागि फेरि मर्यादा गर्नु पऱ्यो? त्यस कारण म चाहिँ यसपालिको तपाईँहरूको पार्टीको चुनावमा कुनै गुटमा लागेर चुनाव लड्ने अघिल्लो पटकको तितो अनुभव छ। हेर्नुहोस् 12औं अधिवेशनमा पार्टीको काममा आर्थिक संयोजक थिएँ। सारा काम गर्दा गर्दै 25 जना चुन्नेमा 24औंमा किन गुटको उम्मेदवार नहुँदाखेरि त बडा मुस्किलले चाहिँ खालि एउटा मान्छेको सबैको अनुग्रहले जितेको तितो अनुभव छ। त्यसले गर्दा यो चाहिँ हेर्नुहोस् गुटबन्दीको अन्त गर्नको लागि हामीले कहीँ न कहीँ हस्तक्षेप गर्नुपर्छ, आफूबाट सुरु गर्नुपर्छ भनेर त्यो चाहिँ मैले सोचेको छु। त्यो मैले आफूले गर्ने निजात्मक काम हो। त कति सुधार्न सकिन्छ, कति अभियानको रूपमा लान सकिन्छ, त्यो भनेर फेरि राजनीतिबाट सन्यास दिने त्यो होइन। हेर्नुहोस् मेरो चाहिँ कमिटमेन्ट जुन तपाईँले भन्नुभयो, म सामाजिक मान्छे, राजनीतिक मान्छे। अब मेरो चाहिँ खालि के भने एउटा विशेष उद्देश्यमा राजनीतिक तहको सम्बन्ध स्थापना गर्नु भनेर राजदूतमा गएको हो। म फेरि राजीनामा गरेर फर्केँ, संयोगले टिकट पाएँ, चुनाव पनि लडेँ, हार जित जे भए पनि फेरि अब बाँचुन्जेल जनताको सेवा गर्छु भनेर बुढी समय जिल्लामा बसेको छु। राष्ट्रिय राजनीतिमा पनि मैले चाहिँ एउटा आफ्नै दृष्टिकोणहरूलाई एकदम क्रियाशील भएर अन्तिम साससम्म पनि मेरो चाहिँ रहनेछ। र एक दिन त मर्नु सबैलाई छ, त मर्दाखेरि पनि असल मान्छे चाहिँ गएछ भन्यो भने पुग्यो त। त्योभन्दा बढी तृष्णा राख्नु चाहिँ हुँदैन भन्ने चाहिँ मेरो सोच हो। यो सोचमा नेताहरू कतिको आकर्षित हुनुहुन्छ थाहा छैन। धन्यवाद। यसरी घोषणा गर्नुभएको जस्तो उमेरको हदबन्दी जुन 70 भन्नुभयो, यस आधारमा अरू नेताहरू पनि जो हाम्रो 70 माथि अथवा आसपासमा हुनुहुन्छ उहाँहरूलाई पनि यसरी नै आश्वस्त पार्न सकिने अथवा यसरी नै वचनबद्ध गर्न सक्ने स्थिति छ कि छैन? किनभने लालायित हुनुहुन्छ अझै पनि। व्यक्तिगत छलफल सबैसँग हुन्छ होइन। यो कुराहरू म सुनाउँछु, मेरो आफ्नो सोचहरू विचारहरू पनि भन्छु। किन त्यसो गर्ने बेला के भएको छ र तपाईँ त फिजिकली फिट हुनुहुन्छ पनि भन्नुहुन्छ। मैले होइन, मलाई पदकै परिचय किन चाहियो र? त मलाई चाहिएन, उहाँलाई झन् चाहिने। तर पनि त्यसरी चाहिँ त्यो सोचमा चाहिँ कोही आएको मैले अझै देखेको छैन। तर के भनेदेखि एउटा व्यक्तिको चाहिँ भन्छ अब निर्णयले पनि एउटा प्रभाव पारोस्। र म चाहिँ आह्वान पनि गर्न चाहन्छु कि हेर्नुहोस् आज भन्दैन, आज देश एकदम अत्यन्त तरल अवस्थामा छ। दक्षिण एसियाको, हाम्रो दक्षिण पूर्वी एसियाको राजनीति नै तरल अवस्थामा छ। यस्तो बेलामा जो तपाईँले भन्नुभयो बाध्यतामा काङ्ग्रेस नेतृत्वमा सरकारमा त छ, तर अत्यन्त असहज छ। यो सरकारले धेरै कुरा सोच्ने गर्ने फुर्सदै छैन। यसले भन्दैन अब छिटो अब पुरा अवधि सर्वोच्च अदालतको हामीले त्यो फैसला पढ्दाखेरि पुरा अवधि सरकार एकदम बिना विवाद निर्विवाद सरकार चलाउने र निष्पक्ष निर्वाचन गर्ने, त्यो दुईवटा काम गरिदियो। र अहिले यत्रो कोरोनाको महामारी छ, खोपहरू उपलब्ध गराइदिने निःशुल्क रूपबाट र स्वास्थ्यका कुराहरूलाई चाहिँ अलिकति प्यारामिटरमा चाहिँ हेरेर चाहिँ ध्यान दिन सक्यो भनेदेखि मलाई लाग्दछ अब त्यो ठुलो सफलता हुन्छ। तर त्यो पनि गर्न सक्ने नसक्ने थाहा छैन। हेर्नुहोस् एक त भन्नुभयो त राजनीति हो, अन्तिम घडीमा आएर म बाध्य भएँ, हेर्नुहोस् विकल्प भएन, त्यही भएर यसपटक लड्छु भन्ने अवस्था त आउँदैन। मेरो त आउँदैन। मेरो निर्णय गर्ने म हुँ। हेर्नुहोस् म अरूको लागि त मैले खालि एउटा के भनेदेखि अब हामीले अब आह्वान गर्ने हो। तर आफ्नो चाहिँ जसरी मैले मेरो निर्णय गर्छु त्यस्तै म अपेक्षा गर्छु, आह्वान गर्छु कि सबैले व्यक्तिको एउटा इच्छा बच्छ, बल्ल त्यसले एउटा चाहिँ तपाईँको भन्छ अब वातावरण बन्ने हो। अन्त्यमा यहाँ चाहिँ अब कूटनीतिक पृष्ठभूमि पनि हुनुभएको र भारतमा 2 पटकसम्म राजदूत भएको आधारमा र अहिले देखिएका 2टा मुद्दामा म जान चाहन्छु। जस्तो औदाको प्रमाणपत्र बुझाउन नपाए पनि सहप्रमाणीकरण मामला हेर्ने अर्थमा यहाँ अफगानिस्तानको लागि पनि राजदूत हुनुहुन्थ्यो। अहिले जस्तै अफगानिस्तानको मामला केस नेपालीको कुरा उठेको छ, यति समय बितेपछि उद्धार समन्वयको काम थोरबहुत भइरहेकै अवस्थामा छ। तैपनि सरकारी तदारुकता
कूटनीतिक तर्कको अर्थमा बल्ल आएर नेपालीहरूको चाहिँ स्थिति कति छन् भनेर पहिचान गर्न एउटा कमिटी बनेको अवस्था छ। भनेको हाम्रो संयन्त्र, हाम्रो कूटनीतिक पहुँच, हाम्रो दिल्लीको एक्सेस अथवा परराष्ट्रको यो संयन्त्र किन अलि सुस्त जस्तो देखिएको, किन यो अलि तदारुकता देखिएन, के लाग्छ मलाई? अब ठिक भन्नुभयो। हेर्नुहोस्, पहिले पाकिस्तानबाट अफगानिस्तान हेर्ने थियो चलन है, अब त्यो डोमेन त्यो थियो। पछि गएर चाहिँ दिल्लीबाट हेर्ने नजिक पर्छ भनेर चाहिँ भयो। तर अब त्यहाँको अशान्ति, त्यसपछि गएर कोभिड कारणले गर्दाखेरि अब कुनै कुटनीतिक सम्बन्ध प्रत्यक्ष थिएन। अहिले गएर बल्ल एकजना नेपालीलाई नै त्यहाँ एउटा सम्पर्क व्यक्तिको रूपमा सरकारले तोकेको छ। र जुन भन्नुभयो कि अलिकति हाम्रो काम गर्ने शैली चाहिँ अब ढिला सुस्ती नै छ। हेर्नुहोस्, परराष्ट्र नीति, सुरक्षा नीतिहरूलाई परिभाषित गर्ने, आचार संहिता लागू गर्ने भनेर धेरै छलफल, धेरै कुरा, धेरै होइन प्रतिवेदनहरू, सरकारको निर्णय हुन्छ, तर इच्छा शक्तिले त्यसलाई चाहिँ कार्यान्वयन नभएको अवस्था यथार्थ हो। त यसमा पनि हामीले गर्नुपर्छ। आफ्नो आफ्नो दायित्वमा हामीले पर्ला र गरौँला भन्ने होइन कि यस्तो पर्न सक्छ भनेर अलिकति पनि हामी चाहिँ त्यसमा भन्छौँ अब दूरदृष्टि सोचाइ, जुन कि कूटनीतिमा अत्यन्त जरुरी कुरा हेर्नुहोस्। हामीले कूटनीतिलाई अत्यन्त संयमित, मर्यादित र शान्त हिसाबबाट परिणाममुखी बनाउनु चाहिँ जरुरी छ। अब त्यहाँ नेपालीहरू के भनिन्छ भन्दा नेपालीहरू अब प्रविधिमा त अब अहिले भन्छौँ न विश्वमै राम्रो प्रविधि छ, मान्छे नोटिसमा आउनै चाहँदैन। आएपछि त्यहाँ लुकेर बसेर अझै त्यहाँ आफ्नो चाहिँ के राम्रो हुन्छ कि म नोटिसमा आएँ भनेदेखि त फेरि सरकारले फिर्ता बोलाइदिन्छ कि फिर्ता जानुपर्ने हो कि भन्ने चिन्ताले पनि आएन भन्ने तर्कहरू छ। त त्यसमा त हामीले के भनेदेखि अलिकति त्यही किसिमको एउटा आफ्नो अब विश्वास सरकारले पनि दिन सक्नु पऱ्यो र हामीले पनि त्यसमा चाहिँ इमान्दारीसँग नेपाली जनतालाई आह्वान गर्न चाहन्छु कि आफ्नो जस्तो हेर्नुहोस्, अब प्राणभन्दा ठुलो कुरो त केही हुँदैन नि। त्यसलाई सङ्कटमा पारेर कतै पनि हामीले भन्नु नेपालीहरू चाहिँ सस्ता हुनु हुँदैन कि हामीले प्राणलाई सङ्कटमा पारेर पनि आफ्नो जीविकापार्जन हेर्ने। त्यसले गर्दाखेरि अब अहिले जति पनि खास गरेर अमेरिकन एलाइज एम्बेसिजमा काम गर्ने मान्छेहरूलाई त एज पर एग्रिमेन्ट जो गएका छन् उनीहरूलाई त्यो सरकारको दायित्व हुन्छ, दूतावासको दायित्व हुन्छ, उनीहरूले चाहिँ रेस्क्यु गर्छ, ल्याइदिन्छ। तर अरूहरूको लागि चाहिँ अलिकति अझै पनि तपाईँको चेतनाको स्तर बढाउनमा र सरकारले चाहिँ गम्भीरताका साथमा पहल गर्न चाहिँ जरुरी छ। फेरि पनि राजदूत, पूर्व राजदूतका हैसियतमा पछिल्लो दार्चुलामा भएको एउटा घटनालाई स्मरण गर्न चाहन्छु, जहाँ एक निरीह नेपालीलाई जानी महाकालीमा डुबाइएको भनेर तथ्य प्रमाण समेत एउटा तहमा बाहिर आइसकेको छ। यसबेला के भारतीय निकायका अथवा हाम्रो काठमाडौँ स्थित दूतावासका पदाधिकारीलाई बोलाएर यस बारेमा के हो, यो वस्तुस्थिति के हो भनेर सामान्य सोध्ने काम पनि अहिलेसम्म भएको छैन। यसो किन भएन होला र दिल्ली दूतावासले पनि आफ्नो कूटनीतिक पहुँच राखेर एक खालको हामीलाई निर्देशन नै आएको छैन पन्छिराखेको अवस्था देखिन्छ, अथवा यो यही हो प्रक्रिया, अथवा यो यसलाई कसरी हेर्नु भएको छ? होइन, हेर्नुहोस्, अब अहिले खास गरेर मानवीय पक्षमा अब भारत चुक्दै गएको छ। खास गरेर खोपको मामलामा नेपालले खरिद गरेको अब 10 लाख खोप नपाएर नेपालका फेरि ज्येष्ठ नागरिकहरू झन्डै भन्नु न तपाईँको अब 12-15 हप्तासम्म पनि डिले भएर अहिले गएर बल्ल जापानिज खोप आएर खोप लाउँदैछन्। त्यो भारतको लागि ठुलो कुरो थिएन। त्यो चाहिँ भारतको पनि कूटनीतिक विफलता हो। हेर्नुहोस्, नेपालको पनि कूटनीतिक विफलता हो। पहिले म त्यहाँ हुँदाखेरि पनि यस्ता किसिमका अदालतका निर्णय भइरहेको थिए। तर त्यो निर्णयलाई चाहिँ कमसेकम 6 महिना जति यसलाई चाहिँ पोस्टपोन गरौँ, कि त हायर कोर्टबाट भ्याकेट होला, नभए पनि व्यक्तिहरूलाई जसलाई क्रय विक्रय गर्ने मान्छेले आफ्नो चाहिँ तारतम्य केही मिलाउला भनेर चाहिँ त्यो गरिन्थ्यो। तर यस्तो मानवीय कुरामा पनि त्यो हुन सकेन। एक अहिले तपाईँले जुन अब यो तुइनको चाहिँ काण्डमा हाम्रो चाहिँ जयसिंह धामीको एउटा अब सरकारले बनाएको चाहिँ त्यो कार्यदलको प्रतिवेदन चाहिँ आउन बाँकी छ। तर जे पनि जसरी जे आएको छ भारतले मानवीय संवेदना चाहिँ देखाउनु पर्थ्यो। हेर्नुहोस्, कमसेकम नि जोइन्ट एउटा कमिटीहरू बनाएर उसको चाहिँ एउटा लासको खोजी गर्ने काममा र तथ्य सत्य घटनालाई चाहिँ वास्तविकतालाई अगाडि ल्याउने काममा हुनसक्छ ह्युमन एरर हो, व्यक्तिले गल्ती गर्न सक्छ। त्यो कुरालाई एउटा नेपाली जनतालाई यस्ता कुराहरूमा हेर्नुहोस्, अब हृदयमा बिज्ने किसिमको घटना चाहिँ भारत सरकारले गर्नु हुँदैन थियो, गर्नु हुँदैन भन्ने मान्यतामा त्यसले मात्रै यतिखेर हाम्रो मित्रतालाई चाहिँ प्रगाढ बनाउँछ। नेपाली जनताको हृदयमा जस्तै नाकाबन्दीको बेलामा जुन जनताले दुःख पाए नि, त्यस्तै यस्ता किसिमको घटनाहरूले चाहिँ त्यो राम्रो गर्दैन भन्ने कुरा भन्छु। अब खास गरेर एपिजीको रिपोर्टमै भन्दैन धेरै कुराहरूको समाधान त्यहाँ थियो। त्यसलाई ग्रहण नगर्ने, आफैले गठन गरेको आफ्नै चाहिँ अधिकारीहरूले दस्तखत गरेको कुरा पनि रिपोर्ट नबुझेर, जबकि बाध्यकारी होइन, त्यो खालि एउटा रेकमेन्डेटरी बडी हो, त्यसमा पनि जुन किसिमको चाहिँ भएको छ, यसले चाहिँ परिपक्व कूटनीतिमा चाहिँ कता कता हामी टाढा पुग्दैछौँ। हेर्नुहोस्, अब कालापानी र सुस्ताकै कुरा, कालापानीको त चर्चामा आयो। हामीले एउटा अत्यन्त भन्दैन एउटा अद्भुत अब एकता गरेर संसदबाट चुच्चे नक्सा प्रकाशित गऱ्यौँ, तर त्यसको पनि अझै टुङ्गो छैन।
र सुस्ता क्षेत्रको अझै कता हो कता एकदम धेरै टाढा छ। नेपालको वास्तवमा वर्ग क्षेत्र कतिको एरिया भनेर निकाल्नु त सुस्ता पनि चाहियो, कालापानीको एरियाको पनि आइडेन्टिफाई हुनु पऱ्यो। त यस्ता कुराहरूमा हेर्नु सब समस्या छ भने समाधान छ, म चाहिँ त्यसमा विश्वास गर्छु। तर इच्छा शक्ति राजनीतिक नेतृत्वमा हुनु पऱ्यो। र मोदीजीले आफैले नेपाल मामला हेर्छु भन्दै र बिजेपीको सरकारको पालामा यसरी चाहिँ एउटा भन्छु न, जुन अहिले मैले खोपको कुरा गरेँ र अरू चाहिँ जस्तै भन्छु न, चाहे अब हाम्रो चाहिँ नेपालीहरूको चाहिँ मृत्यु भएको कुरामा भारतले चाहिँ अलिकति असहयोग, संवेदनाहीन गतिविधि गर्दाखेरि चाहिँ त्यो चाहिँ राम्रो भइराखेको छैन। यसलाई सुधार्नुपर्छ। हेर्नुहोस्, यसको विकल्पै छैन। यो प्रसङ्गमा यहाँले खोपको कुरा जोड्नुभयो। जस्तो हामीले एक चरणमा लिइसकेर अरू 10 लाखको लागि पैसा पनि दिइसकेको अवस्थामा हो, सबै कुरा छ, तर अदालतलाई देखाएर रोकिएको अवस्था छ। यसमा हामीले पहुँच पुर्याएर कुरा गर्न नसकेको हो, हामीले बुझाउन नसकेको हो, अथवा दिल्लीले नै त्यो तर्कता नराखेको नचाहेको हो, के लाग्छ? हामी कूटनीतिमा जहिले पनि भन्छौँ भारतसँग सम्बन्ध हाम्रो धेरै राम्रो छ, राम्रो भयो भन्छौँ होइन, जहिले पनि सुन्छौँ नि। तर यस्तो राम्रो चाहिँ अब हामी नेपाली जनताले चाहिँ चाहेका होइनन्। हामीले त परिणाम खोजेको हो नि। जस्तै भन्छ न, हामीले भारतसँग किन्दाखेरि पारदर्शी थियो, खोप सस्तो थियो। अहिले हामीले जस्तै चीनसँग खरिद गऱ्यौँ, नन डिस्क्लोजर एग्रिमेन्ट गरेका छौँ। कति मूल्य पनि थाहा छैन, मलाई लाग्छ कमसेकम त्यो 2 गुणा 3 गुणा बढी नै मूल्य होला। अब अहिले बाध्यतावश अहिले युरोपियन कन्ट्रिजमा हामी लिँदैछौँ, त्यो झन् कति महँगो छ हामीलाई थाहा छैन। सोझै अब वर्ल्ड ब्याङ्क र एडिबीको लोन चाहिँ उता डाइभर्ट भएर हामी लिन्छौँ। त्यो बाध्यतामा यस्तो काममा नेपाललाई बाध्य पारेर भारतको चाहिँ भन्छु नि कुन चाहिँ यसमा चाहिँ फाइदा हुन्छ मलाई थाहा छैन। हेर्नुहोस्, यो चाहिँ भारतका मित्रहरूलाई म भन्न चाहन्छु, उहाँहरू यो बारेमा एकदम यसमा चाहिँ उहाँहरू भन्नु अब संवेदनशील हुनै पर्दछ। नेपालसँगको राम्रो मित्रता भनेको नेपाली जनतालाई हृदयमा नबिज्ने कामको चाहिँ निरन्तरता हुनु पर्यो। त्यसमा चाहिँ अहिले धेरै रास आएको छ। हामीले नि जति अब राम्रो भने पनि परिणाम नै त राम्रो देखिनु पर्यो। तर राम्रो पक्ष के छ भन्दा भारतका नेताहरूले मित्रहरूले भन्थे कि नेपालले अपेक्षा के गर्छ त भन्दा मैले सोधेँ भारतले पनि त नेपालसँग के अपेक्षा गर्दछ, लौ न यो चाहिँ तपाईँले तयार पार्नुहोस्। अब त्यो बेलामा परिस्थिति थिएन, हामीले यत्रो अब बहुमतको सरकार, बलियो सरकार थियो, झन् यो 4 वर्षको समय चाहिँ हामीले खेर फाल्यौँ। हेर्नुहोस्, त्यो बारेमा चाहिँ पटक्कै के क्रियाकारी भएको जस्तो मलाई लाग्दैन। झन् अपारदर्शी कामहरू भयो। अब सामन्त गोयलजी आए, कसरी आए, किन आए, के भयो, एजेन्डा के थियो, त्यो अहिलेसम्म कसैलाई थाहा छैन। यसरी त हुँदैन नि। पारदर्शिताको आधारमा लोकतान्त्रिक मूल्यहरूको बिचमा हुनुपर्छ। तर यस बिचमा 1 वर्ष यता कुनै प्रकारको कूटनीतिक संवाद, सहजीकरण, राम्रो खालको परामर्श हामीले संयन्त्र बैठकका लागि आह्वान गर्दा पनि नसुनिएको अवस्था छ। भनेको हामीले त पहल गरिरहेकै देखिन्छ एक प्रकारले, कि किन यस्तो ग्याप देखियो? होइन, अब यो कूटनीतिका धेरै आयाम हुन्छन्, केही देखिने केही नदेखिने आयाममा चाहिँ हामी कतै न कतै भन्छौँ अब उनीहरूको अलिकति त्यो विश्वास जित्न सफल भइराखेका छैनौँ। विगतमा भन्छौँ अब हेर्दाखेरि त हामी अब प्रधानमन्त्री ओलीलाई तत्कालीन पुरा समर्थन छ, अन्तिमसम्म ओली नै सरकारमा रहन्, चुनाव गराउन् भन्ने किसिमको चाहिँ दृष्टिकोण छ भन्ने बुझिन्थ्यो। तर परिणाम चाहिँ देखियो, खोपमा देखियो होइन, अरू घटनाहरूमा देखियो। त यो चाहिँ होइन। हेर्नुहोस्, मैले भने नि त समस्या छ भने समाधान पनि छ। त्यो समाधानका उपायहरूमा भारतको अपेक्षा के हो, नेपालको अपेक्षा के हो भन्ने बारेमा शान्त, मर्यादित, परिणाममुखी कूटनीतिको एउटा पहल चाहिँ सुरु गर्नुपर्दछ। अहिले नयाँ सरकार बनेको छ, म सरकारलाई आग्रह गर्न चाहन्छु यो चाहिँ बाहिरी हल्ला भन्दा पनि अत्यन्त यसमा चाहिँ विश्वसनीयताका साथमा हामीले कामहरू गर्नुपर्छ। नेपाललाई के छ र हाम्रो मालवस्तुहरू भारतमा जाओस्, हामीले अन्तर्राष्ट्रिय नियम कानुन अनुसारले भन्छौँ न नेपालका चाहिँ अब सहमति बेगर कुनै पनि पानीका प्राकृतिक बहावका संरचनाहरू चाहिँ नबनुन्, बनेकाहरू पनि एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्झौता अनुसार हुन्। त्यसपछि गएर भन्छौँ न अब नेपालको चाहिँ अब यो सिमानाका विवादहरू चाहिँ समाधान होस्, त्यो पनि प्रमाण हेरेर प्रामाणिक आधारमा होस् भन्ने बाहेक नेपालले त अरू के भनेको छ र? यस्ता कुराहरूमा चाहिँ के भनेदेखि हामीले आँखामा आँखा जुदाएर हीनताबोध, लघुतावासबाट मुक्त हुनुपर्छ। परराष्ट्र नीति, सुरक्षा नीतिलाई सुपरिभाषित गरेर आचार संहितामा हामी पहिले चाहिँ आफू खरो उत्रिन सक्नु पर्यो। नत्र भने कस्तो द्वैत चरित्र छ भनेदेखि देवेनजी मैले तपाईँलाई सेयर गरिहालौँ, दिनभरि गाली गर्ने, रातभरि चाहिँ गएर प्रशंसा गरेर चाहिँ कता गएर सँगै बसेर डिनर खान पाइन्छ यो भन्ने किसिमको जुन द्वैत चरित्र हाम्रो छ त्यसबाट मुक्त हुनुपर्छ। हेर्नुहोस्, कि त गाली गर्ने गाली नै गरौँ होइन, त्यसलाई एउटा पर्मानेन्टली एउटा सल्युसन खोजौँ। हामीले तारबार गर्नुपर्छ, के गर्नुपर्छ, कस्यौँ होइन भनेदेखि त मर्यादित कूटनीतिबाट समस्या समाधान गरौँ, जनतालाई दुःख नहोस्। नाकाबन्दीको बेलामा साइकल चढ्ने भएर धेरै प्रचार गरियो, तर कुन नेताले चढेर अगुवा पछुवा सबै हटाएर त्यो यस्तो किसिमको द्वैत चरित्रबाट चाहिँ मुक्त हामी हुनुपर्दछ। धन्यवाद। धन्यवाद।